डियर स्टुडेन्ट नमस्कार। आज म चाहिँ लिमिटसँग सम्बन्धित क्वेसन लिएर उपस्थित भएको छु। आज सबभन्दा पहिला हामीले एउटा प्रुफ गर्छौं जुन क्वेसन रहेको छ prove that limit theta times 0 sin theta divide theta is equal to 1 by geometrically आज चाहिँ हामी यसैको बारेमा चाहिँ हामी पढ्छौं। ल डियर स्टुडेन्ट, यो थ्योरी प्रुफ गर्नु ज्योमेट्रिकली रिप्रेजेन्ट गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो त एउटा ज्योमेट्रिक फिगर बनाउनु पर्यो। ज्योमेट्रिक फिगर बनाएर अनि त्यसपछि के हुन्छ भने केही रिलेसनहरु हामी के गर्छौं भने त्यसमा रिप्रेजेन्ट गर्छौं। ल यो प्रुफ गर्नुभन्दा अगाडि चाहिँ म केही टपिकमा चाहिँ के गर्छु भने डिस्कस गर्छु सबभन्दा पहिला, त्यसपछि म यो क्वेशनलाई प्रुफ गर्छु। सबभन्दा पहिला के छ भने विद्यार्थीलाई यो कुरा जानकारी हुनु पर्यो, एरिया अफ ट्रायंगल कुनै पनि ट्रायंगल को एरिया कसरी निकाल्ने त। जस्तै कि मानौ हामीसँग यो एउटा ट्रायंगल छ, ए छ, बी छ, सी छ र यसको चाहिँ हाइट कति छ भने हाम्रो एएम छ। अब यदि यस्तो फर्ममा ट्रायंगल छ भने यो ट्रायंगल को एरिया निकाल्ने भनेको कुन फर्मुला युज गर्ने त यसको चाहिँ एरिया निकाल्ने फर्मुला हामीसँग के छ त, एरिया अफ ट्रायंगल इज इक्वल टु हाफ बेस मल्टिप्लाई हाइट। अब यसमा चाहिँ 1/2 रहन्छ र बेस भनेको कति हुन्छ त बीसी हुन्छ र हाइट भनेको कति हुन्छ भने एएम हुन्छ। त यो भनेको हाम्रो के हो भने यो चाहिँ के भयो भने एरिया निकाल्ने हाम्रो एउटा के भयो त फर्मुला हो। अब सेक्टर को बारेमा अलिकति यसमा आवश्यकता भएको हुनाले सेक्टर को बारेमा हामी अलिकति स्टडी गर्छौं। सेक्टर अफ एरिया अफ सेक्टर भन्छौं है। एरिया अफ सेक्टर त सबभन्दा पहिला सेक्टर को कन्डिसन हामीले बुझ्नु पर्यो। सर्कल को कुनै पनि सर्कलमा कुनै पनि दुईटा रेडियसले काट्दा जुन यो भाग आउँछ, जुन यो पार्ट आउँछ, यो पार्टलाई हामी के भन्छौं भने सेक्टर भन्छौं। यसलाई हामी के भन्छ त सेक्टर भन्छौं। अब यो सेक्टर को एरिया निकाल्ने भनेको हामीसँग फर्मुला के छ त यो सेक्टर को एरिया निकाल्ने हामीसँग फर्मुला के छ भने त्यो फर्मुला पहिले निकाल्नको लागि हामीले थाहा छ कि यदि यो चाहिँ हाम्रो थीटा छ भने यहाँको कति हुन्छ भने 360 माइनस थीटा हुन्छ। यानी कि यो पुरै कम्प्लिट डिग्री भनेको कति डिग्री हुन्छ त 360 डिग्री हुन्छ। 360 डिग्री इक्वल टु एरिया कति हुन्छ भने पाई आर स्क्वायर। यो भनेको हो भने एरिया अफ सर्कल हो। एरिया अफ सर्कल यो चाहिँ पाई आर स्क्वायर भनेको कसको एरिया हो त एरिया अफ सर्कल हो। र 360 भनेको होल कम्प्लिट रिभोल्युसन अफ द सर्कल लाई हामीले डिग्रीमा रिप्रेजेन्ट गर्दाखेरि कतिले रिप्रेजेन्ट गर्छौं भने 360 ले रिप्रेजेन्ट गर्छौं। अब 1 डिग्री निकाल्दाखेरि के हुन्छ भने पाई आर स्क्वायर डिवाइड 360 डिग्री। अब यहाँ हामीले यदि थीटा मानिरहेछौं भने थीटा को भ्यालु निकाल्नु छ भने थीटा डिग्री
इक्वल टू पाई आर स्क्वायर बाई 360 डिग्री मल्टिप्लाई थीटा। अब 360 लाई 360 इक्वल टू हामी लेख्न सक्छौँ 2 पाई रेडियन। 2 पाई रेडियन जब लेख्छौँ हामी माथि पाई आर स्क्वायर डिभाइड 2 पाई रेडियन मल्टिप्लाई थीटा। अब चाहिँ यहाँ एउटा एउटा क्यान्सल हुन्छ भनेको यहाँ कति हुन्छ 1/2 आर स्क्वायर थीटा। यो जुन हाम्रो फर्मुला छ भने यो फर्मुला एरिया अफ सेक्टर हो, एरिया अफ सेक्टर जुन हामीलाई चाहिन्छ। त एरिया अफ सेक्टर को फर्मुला युज गर्नको लागि हामीले कति युज गर्छौं त 1 कुनै पनि सेक्टरको एरिया निकाल्नको लागि हामीले कति फर्मुला युज गर्ने भने कुन फर्मुला युज गर्ने भने 1/2 आर स्क्वायर थीटा। जहाँ थीटा के हुन्छ भने भेरिएबल हुन्छ, चेन्ज भइरहेको हुन्छ। 30 डिग्री पनि हुन सक्छ, 60 डिग्री पनि हुन सक्छ, 90 डिग्री पनि हुन सक्छ, भनेको जति पनि डिग्री त्यहाँ हुन सक्छ। र यो फर्मुला युज गरेर चाहिँ व्हाट इज द एरिया अफ द सेक्टर भनेको बाई युजिङ दिस फर्मुला इजिली वी क्यान फाइन्ड द एरिया अफ सेक्टर। नाउ अब चाहिँ तीनवटा ट्रायंगलको बीचको रिलेसन कसरी रिप्रेजेन्ट गर्ने त। जस्तै सपोज मानौँ कि यहाँ हामीसँग एउटा ट्रायंगल छ एबीसी छ, अर्को चाहिँ के छ भने पीक्यूआर छ, अर्को चाहिँ के छ भने एउटा एक्स वाई र जेड छ। हामीसँग कतिवटा ट्रायंगल छ? तीनवटा ट्रायंगल छ र तीनवटा ट्रायंगलमा पनि हाइट हामीले मानिदिनु पर्यो। ल हाइट मैले मानिदिएको, हाइट पनि छ। यसमा h1 छ, यसमा h2 छ, यसमा चाहिँ h3 छ। बेस हाम्रो यसमा कति छ? BC छ। यसमा बेस कति छ? QR छ। यसमा बेस कति छ भने YZ छ। अब यसको एरिया र यसको एरिया तीनटै ट्रायंगलको एरियाको रिलेसन के छ त? के हामी यसलाई यसरी भन्न सक्छौं कि फिगर जुन 1 छ र फिगर जुन 2 छ र फिगर हाम्रो जुन यो 3 छ त कि 1 फिगर इज लेस देन फिगर 2 and figure 2 is less than figure 3. Area of first triangle is less than area of second triangle. Area of the second triangle is less than area of the third triangle. के हामी भन्न सक्छौं? के हामी लेख्न सक्छौं? Of course we can write. हामी लेख्न सक्छौं कि area of ABC less than area of PQR less than area of XYZ। हामीले यो थाहा छ कि एरिया पनि हामीले यदि निकाल्यो भने तीनटै ट्रायंगलको एरिया यदि हामी निकाल्यो भने यसको एरिया यो भन्दा कम हुन्छ, यसको एरिया यो भन्दा कम हुन्छ। त हामी चाहिँ इजिली वी क्यान से दैट रिलेसन हामी के देखाउन सक्छौं र हामी के भन्न सक्छौं कि यो फर्स्ट फिगर इज लेस देन सेकेन्ड फिगर, सेकेन्ड फिगर इज लेस देन द थर्ड फिगर। यति कुरा यदि हामीलाई प्रोपरली थाहा छ भने हामी चाहिँ लिमिट जुन प्रुभ गर्न गइरहेको छौं त्यो लिमिट इजी तरिकाले हामी चाहिँ प्रुभ गर्न सक्छौं। ल त अब चाहिँ हामी प्रुभ गर्नको लागि सबभन्दा पहिला हामीले के गर्छौं त एउटा राम्रो चाहिँ फिगर बनाउँछौं है त। ल हामी फिगर चाहिँ बनाइरहेका छौं। ओ सेन्टर भयो, यहाँ नाम देऊ ए बी सी। फेरि यहाँबाट चाहिँ हामीले एउटा लाइन यसरी जोइन गरौँ, यो भइसक्यो जोइन। अनि त्यसपछि यसको बीचको एंगललाई हामीले थीटाले रिप्रेजेन्ट गरौँ। अब चाहिँ यहाँ एबीसी ओ भइसकेपछि यहाँ हामीले चाहिँ अब एउटा पोइन्ट पी मानौं। अब के छ भने यो फिगर मा हामीले के गर्यो त त्यसलाई हामीले यहाँ के गर्छौं भने एक्सप्लेन गर्छौं है त। अब एक्सप्लेन कसरी गर्ने त? ल ध्यान देऊ है।
ओ भनेको के हो त? ओ लेट ओ बी सेन्टर अफ सर्कल। ओ भनेको के हो त? सेन्टर अफ सर्कल हो। अब यसमा ओबी र ओपी के हो त? ओबी एन्ड ओपीबी रेडियस अफ सर्कल। ओबी भनेको के हो त? रेडियस अफ सर्कल हो। अब हेरौँ है, एबिसी भनेको के हो? एबिसी भनेको एउटा टेन्जेन्ट हो। एबिसी भनेको के हो त? टेन्जेन्ट हो। एबिसी बी अ टेन्जेन्ट लाइन हो एट पोइन्ट बी पोइन्टमा, सर्कलको बी पोइन्टमा एबिसी के हो त? एउटा टेन्जेन्ट हो। र टेन्जेन्टले जहिले पनि सर्कलको कुनै एउटा सर्कम्फरेन्समा कुनै एउटै पोइन्टमा के गर्छ भने कन्ट्याक्ट गरेको हुन्छ वा मिट गरेको हुन्छ। अब चाहिँ यो चाहिँ ओबी र एसी को रिलेसन के छ त? अब हामीले यो थाहा छ, 9 क्लासमा हामी पढिसकेका छौँ कि सेन्टरबाट कुनै पनि यदि लाइन हामी खिचिरहेका छौँ टेन्जेन्टमा, त्यसको टेन्जेन्ट र यो रेडियससँग के को रिलेसन रहन्छ भने 90 डिग्रीको रिलेसन रहेको हुन्छ। भनेको ओबी परपेन्डिकुलर एसी। ओबी को रिलेसन एसी सँग के को रिलेसन छ भने परपेन्डिकुलर को रिलेसन छ। अब जोइन गरौँ है, जोइन बी टु पी। अब यहाँबाट म जोइन गर्छु यसरी। कसलाई जोइन गरे त? जोइन बी टु पी फ्रम पोइन्ट पी बाट म एउटा परपेन्डिकुलर ड्रो गर्छु। फ्रम पोइन्ट पी ड्रो पीएम परपेन्डिकुलर ओबी। यहाँबाट म एउटा यसरी लाइन ड्रो गर्छु जसको नाम म दिन्छु पीएम। यो हाम्रो फिगर के भयो त? कम्प्लिट भयो। र फिगरमा जे कुरा थियो त्यसलाई हामी के गरे त? एक्सप्लेन गरिसक्यौँ। अब चाहिँ के म यसमा देखाउँछु भने सबभन्दा पहिला कि यो फिगरलाई राम्रोसँग हामीले अब्जर्भ गर्नु पर्यो। यो फिगरले के देखाइरहेको छ? यो फिगरमा यो माथि जुन 3वटा मैले रिलेसन देखाएको छु कि यो 3वटै रिलेसन यसमा छ। ल त हेरौँ। अब यहाँ हेरौँ है, इन ट्रायंगल ओबी र पीमा यो के छ त? हाइट हो। त यो एउटा के भयो त? ट्रायंगल भयो। ल अर्को हेरौँ त। अब त्यसैमा के छ भने यदि हामीले यो पार्टलाई यति पार्टलाई लियो भने ओबी र पी लाई लियो भने यो यहाँसम्म हाम्रो एउटा के भयो त? ट्रायंगल भयो। र फेरि यहाँदेखि लिएर यहाँसम्मको जब हामी पार्ट लिन्छ भने के हुन्छ भन्दा त्यो हाम्रो सेक्टर हुन्छ। के हुन्छ भने हाम्रो सेक्टर हुन्छ। अब यति पार्ट सेक्टर भयो। अब ठुलो ट्रायंगल लिँदाखेरि के हुन्छ भने एबी र ओ के हुन्छ भने ठुलो ट्रायंगल हुन्छ। भनेको अर्थ अब हामीले चाहिँ लेख्न सक्छौँ, जुन माथि मैले भर्खर यहाँ सिकाएको छु यसमा हामीले के लेख्न सक्छौँ कि एरिया अफ ए स्मल ट्रायंगल, एरिया अफ स्मल ट्रायंगल, एरिया अफ स्मल ट्रायंगल 1 बाई के हुन्छ 2 र बेस इन्टु हाइट 1/2 बेस भनेको यहाँ कति छ त? ओबी छ र मल्टिप्लाई हाइट भनेको कति छ भने पीएम छ। अब यहाँबाट 1/2 ओबी भनेको के हो त? रेडियस हो। ओबी भनेको के हो त? रेडियस। ओबी इक्वल टु आर। यो भनेको कति भयो त? आर भयो। र हाम्रो पी
पिएम नै छ, पिएमको पिएम नै छ। अब पिएमलाई कसरी चेन्ज गर्ने त त्यसको लागि हामीले यहाँ अलिकति जानकारी लिनु पर्यो। इन ट्रायंगल ओपिएम थीटाको ठिक अपोजिट रहेको साइड हाम्रो पी हुन्छ र 90 डिग्री ठिक अपोजिट रहेको साइड भनेको के हुन्छ भने एच हुन्छ। त यदि म साइन थीटा लिन्छु भने यो हुन्छ पी बाई एच। पी भनेको कति छ भने पिएम छ र ओ भनेको कति छ भने ओपी छ। यो साइन थीटा भयो र पिएम को पिएम नै भयो, ओपी भनेको आर, यसमा मल्टिप्लाई हुन्छ आर साइन थीटा इक्वल टु पिएम। अब पिएम को ठाउँमा यहाँ राख्ने 1/2 आर, पिएम को कति राख्ने त आर साइन थीटा 1/2 आर स्क्वायर साइन थीटा। यसलाई हामीले रिलेसन 1 मानौं। अब चाहिँ रिलेसन 2 तिर जाउँ। एरिया अफ सेक्टर नामले मात्र हामी चिन्न सक्छौं कि कुन कुन हामी फिगर लिइरहेका छौं। यसमा पनि के हुन्छ भने पीओबी यो सेक्टर हुन्छ जसको फर्मुला हामीले अघि पढिसकेका छौं। के हुन्छ भने 1/2 हुन्छ र आर स्क्वायर हुन्छ र थीटा हुन्छ। यो कुन फर्मुला हो त एरिया अफ सेक्टर निकाल्ने फर्मुला हो। यसलाई हामीले चाहिँ पार्ट सेकेन्ड मानौं। अब एरिया अफ बिग ट्रायंगल एओबी इक्वल टू 1/2 बेस इन्टु हाइट, बेस इन्टु हाइट, बेस इन्टु कति भयो त हाइट भयो। अब 1/2 को 1/2 नै भयो। यहाँ एकचोटि ध्यान दिएर हेर्नु पर्यो। बेस यसमा कति छ त ओबी छ। बेस भनेको कति भयो त मल्टिप्लाई ओबी र हाइट भनेको कति छ भने सरी हाइट भनेको हाम्रो ओबी भयो र बेस भनेको कति भयो त एबी भयो। यहाँ भनेको एबी। अब चाहिँ ओबी को भ्यालु हामीसँग कति छ त ओबी को भ्यालु हामीसँग कति छ भने आर छ। अब एबी को भ्यालु हामीसँग छैन। यसको लागि पनि हामीले अलिकति जानकारी लिनु पर्यो है, जानकारी गर्नु पर्यो कि एबी को भ्यालु कति हुन्छ त। ल त इन ट्रायंगल एबीओ मा tan थीटा इक्वल टु पी बाई कति हुन्छ भने बी हुन्छ। अब ठुलो ट्रायंगलको कुरा भइराछ। ठुलो ट्रायंगलमा थीटा ठिक अपोजिट रहेको साइडलाई हामीले के भन्छौं त पी भन्छौं र बी भनेको कति छ त ओबी छ र यो tan थीटा भयो। मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भने आर tan थीटा इक्वल टु एबी। अब एबी को ठाउँमा यहाँ कति लेख्ने त 1/2 आर मल्टिप्लाई आर tan थीटा। यहाँ 1/2 आर स्क्वायर tan थीटा यो भनेको हाम्रो 3 भयो। अब यहाँबाट रिलेसन हामी सो गर्छौं। रिलेसन अफ 1, 2 एन्ड 3 वी गेट इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 को रिलेसन के छ त 1 area of a small triangle, area of sector, area of big triangle, area of big triangle। तो एरिया अफ स्मॉल ट्रायंगल को भ्यालु कति छ हामीसँग 1/2 आर स्क्वायर साइन थीटा। अर्को चाहिँ कति छ भने 1/2 आर स्क्वायर थीटा। अर्को कति छ भने 1/2 आर स्क्वायर tan थीटा।
अब चाहिँ डिभाइडिङ बाई 1/2r² इन इच पार्ट। सबै पार्टमा हामीले कतिले डिभाइड गर्छौँ 1/2r² ले। त 1/2r² sin थीटा बाई 1/2r², 1/2r² थीटा डिवाइड 1/2r², 1/2r² tan थीटा डिवाइड 1/2r²। अब यो क्यान्सल हुन्छ, यो क्यान्सल हुन्छ, यो क्यान्सल हुन्छ। यहाँ हुन्छ sin थीटा कति हुन्छ भने थीटा, यहाँ कति हुन्छ भने tan थीटा। tan थीटालाई हामीले ब्रेक गर्न सक्छौं sin थीटा थीटा sin थीटा बाई cos थीटा डिवाइडिङ, फेरि हामी डिवाइड गर्छौं डिवाइडिङ sin थीटा इन इच पार्ट। सबै पार्टमा हामीले कतिले डिवाइड गर्छौं त sin थीटाले। sin थीटाले डिवाइड गर्यो भने sin थीटा डिवाइड sin थीटा भनेको 1, यहाँ भनेको कति हुन्छ थीटा बाई sin थीटा, यहाँ भनेको कति हुन्छ त sin क्यान्सल हुन्छ 1 बाई कति आउँछ त cos थीटा। अब चाहिँ 1 is less than theta divide sin theta and less than equal to 1 cos theta। अब यसलाई हामी के गर्छौं भने रेसिप्रोकल गर्छौं। रेसिप्रोकल गर्दाखेरि कति हुन्छ 1 मा 1 ले डिवाइड गर्यो भने कति आउँछ 1 नै आउँछ। रेसिप्रोकल गर्दाखेरि साइन के हुन्छ चेन्ज गर्ने है, sin थीटा बाई थीटा। अर्को चाहिँ रेसिप्रोकल गर्यो भने कति हुन्छ यो माथि जान्छ भने कति भयो त cos थीटा भयो। अब चाहिँ हामीले के गर्छौं भने टेकिङ लिमिटिङ भ्यालु लिन्छौं है त। टेकिङ लिमिट थीटा टेंस 0, then we get limit theta टेंस 0 1, limit थीटा टेंस 0 sin थीटा बाई थीटा, लिमिट थीटा टेंस 0 cos थीटा। हामीले थाहा छ 1 भनेको के हो त कन्स्टेन्ट हो, यसमा लिमिटिङ भ्यालु लिन मिल्दैन। फेरि यहाँ हाम्रो कति छ लिमिट थीटा टेंस 0, यो हामीले प्रुभ गर्नु छ sin थीटा बाई थीटा। यहाँ भनेको हाम्रो कति हुन्छ थीटा को ठाउँमा 0 राख्यो भने cos 0 को भ्यालु कति हुन्छ 1 हुन्छ। अब हामीले के थाहा भयो भने यसबाट चाहिँ हामीले अब के गर्न सक्छौं भने बाई युजिङ सैंडविच थ्योरम, बाई युजिङ सैंडविच थ्योरम को रिजनले हामी लेख्न सक्छौं कि लिमिट थीटा टेंस 0 sin थीटा बाई थीटा इक्वल टू 1। यहाँ हामीले के देखिरहेछौं कि यो जुन भ्यालु छ 1 भन्दा ग्रेटर छ, फेरि यहाँ फेरि देखिरहेछौं कि यो जुन भ्यालु छ 1 भन्दा सानो छ, यानी कि इक्वल पनि लिस्टमा के छ भने लिस्टमा हामी लास्टमा हामी भन्न सक्छौं कि के छ भने यो जुन यति जुन छ भने सैंडविच थ्योरम एप्लाई गरेर के हुन्छ भने यो पनि के हुन्छ भने 1 को इक्वल नै हुन्छ, किनभने
सेन्डविच थ्योरमले के भन्छ कि लास्टमा जस्तै कि जुन फङ्सन छ जति लिमिटिङ भ्यालु लास्टमा छ त्यति नै लिमिटिङ भ्यालु के हुन्छ भने बिचमा पनि हुन्छ। त फर्स्ट र थर्डको जति लिमिटिङ भ्यालु छ त्यति नै लिमिटिङ भ्यालु के हुन्छ भने बिचको पनि त्यतिकै नै लिमिटिङ भ्यालु हुन्छ। त्यस कारणले के भयो त लिमिट थीटा टेन्स 0 sin थीटा बाई थीटा इक्वल टु 1 यो के भयो त इट इज प्रुभड। यो चाहिँ के भयो त प्रुफ भयो।